सोनोग्राफी गर्नको लागि हामीले नियुक्त कार्यक्रमहरूमा हामी छलफल गर्दैछौँ। यो वर्षमा चाहिँ अघिल्लो वर्षहरूमा हामीले भौतिक पूर्वाधारतिर बढी प्राथमिकता दिन्थ्यौँ भने यो वर्ष चाहिँ हामीले रोजगारको कुराहरू अनि उत्पादनको क्षेत्रहरूमा हामीले चाहिँ देशी यो कृषिको क्षेत्रहरूमा बढी चाहिँ बजेट एलोकेट गर्ने भनेर हामीले त्यो छलफल गर्दैछौँ। र हामीले यस वर्ष चाहिँ हाम्रो मालिका गाउँपालिकामा बढी चाहिँ बाँझोपन भएको कारणले गर्दा भूमि ब्याङ्कहरू पनि हामीले स्थापना गरेर यहाँ भएको समुदायलाई यहाँको जनताहरूलाई चाहिँ भूमि ब्याङ्क स्थापना गरेर हामीले रोजगारको सृजना गर्ने त्यस्तो खालको योजनाहरू ल्याउनको लागि हामी छलफलमा जुटेका छौँ। अहिले यो वर्षलाई विशेष गरेर जस्तै 6 नम्बर 5 नम्बर 7 नम्बरमा एकदमै बढी चाहिँ बाँझोपनहरू छन् होइन, त्यसले गर्दाखेरि हामीले पकेट क्षेत्रको आधारमा त्यहाँको मान्छेहरूको जनसमुदायको त्यो आर्थिक स्तरको आधारमा पनि हामीले बजेट विनियोजन गर्छौँ। र हामीले केही बजेटहरू हामी अब भौतिक पूर्वाधारतिर पनि जान्छौँ भने धेरै चाहिँ हामी उत्पादनको क्षेत्रमा आय आर्जनको क्षेत्रमा अनि शिक्षा स्वास्थ्यलाई चाहिँ बढी प्राथमिकता दिएर हामी बजेट बनाउने चाहिँ 6 नम्बरवटा र 7 नम्बरमा बढी छ। रुममा हाम्रो छँदै छैन, 1 नम्बरमा अलिअलि छ, 1 नम्बरमा चाहिँ अलिअलि छ। यो बाँझोपन जति जग्गाहरू छन् तिनीहरूलाई चाहिँ हामीले विदेशबाट आएको जति पनि विदेशबाट अब भित्रिँदै छन् उहाँहरूलाई चाहिँ विशेष जोड दिएर हामीले युवाहरूलाई चाहिँ रोजगारमा आगत हुने गरेर योजना चाहिँ हामीले अरू शीर्षकका बजेटहरूलाई पनि हामी रकमान्तरण गरेर अहिले हामीले जस्तै फलफुल खेतीहरू होइन दीर्घकालीन स्रोतको लागि चाहिँ हामी फलफुल खेतीमा छिटो उत्पादन हुने गरेर हामीले एभोकाडो चाहिँ हामीले लगभग 20 लाख बराबरको एभोकाडो हामीले 2, 3, 4 र 7मा लगाउँदैछौँ होइन। यो 4 करोडमा चाहिँ हामीले 20 लाख बराबरको एभोकाडो लगाउँछौँ भने अहिले चाहिँ 3 वर्षमा छिटो उत्पादन हुने, 12 मास उत्पादन हुने सुन कागती पनि हामीले एकदमै बढी चाहिँ लगाउँदैछौँ, त्यो तयार हुँदैछ। त्यसमा चाहिँ यो दलित आय आर्जनको पनि हामीले त्यसमा गर्दैछौँ। अनि त्यसपछि हामीले कृषि सम्बन्धीको बजेटहरूलाई पनि यो कागती र सुन्तला फलफुल खेतीहरूमा चाहिँ अलिकति बढी जोड दिएर अनि किवी खेती होइन त्यो पकेट हेरेर अनि सतुवा खेती चाहिँ हामीले लगभग करिब 10 लाखको हाराहारीमा सतुवा खेती पनि हामीले वितरण गरिसकेका छौँ। त्यसले चाहिँ भोलि दीर्घकालीन रूपमा चाहिँ राम्रो आम्दानी दिने खालको भएको कारणले गर्दाखेरि त्यो योजना चाहिँ बनाएर कार्यान्वयन गर्दैछौँ यो वर्षमा।